अबको पालोमा श्रीमद् भागवत गीताको बाँकी अध्याय वाचकको रूपमा हुनुहुन्छ भरत कुमार ओली, प्रविधि संयोजनमा दिपेन्द्र पौडेल। ओम नमः शिवाय। हरि ओम तत्सत। अथ द्वादशी अध्याय 12औं अध्याय 11औं अध्यायको अन्त्यमा श्रीकृष्णले पटक पटक जोड दिनुभएको थियो कि अर्जुन, मेरो यस्तो स्वरूप जसलाई तिमी देख्यौ तिमी बाहेक कसैले पहिला देखेको छैन, न भविष्यमा कसैले देख्नेछ। म त न तपले न यज्ञले र न दानले देख्नका लागि सुलभ छु, तर अनन्त भक्तिद्वारा मेरो यज्ञले र दानले गर्दा तिमीले देख्न सक्यौ। निरन्तर तिमीले तैलधारावत मेरो चिन्तनबाट ठिक यसै प्रकार जस्तो तिमीले देख्न सक्यौ। म प्रत्यक्ष देखिनका लागि, तत्त्वद्वारा साक्षात् जान्नका लागि र प्रवेश गर्नका लागि पनि सुलभ छु। अतः अर्जुन, सधैँभरि मेरो नै चिन्तन गर, भक्त बन। अर्जुन, तिमी मद्वारा निर्धारित गरिएको कर्म गर, मतपरम मेरो प्राण भएर गर। अनन्य भक्ति नै त्यसको प्राप्तिको माध्यम हो। यसमा अर्जुनको प्रश्न स्वाभाविक थियो कि जसले अव्यक्त अक्षरको उपासना गर्दछ र यसले सद्गुण तपाईँको उपासना गर्दछ, यी दुवैमा श्रेष्ठ को हुन्? यहाँ यो प्रश्नमा अर्जुनले तेस्रो पटक उठाए। अध्याय 3मा उनले भने कि भगवान, यदि निष्काम कर्मयोग भन्दा सांख्ययोग तपाईँले श्रेष्ठ मान्ने छ भने तपाईँ मलाई भयङ्कर कर्महरू किन लाउनुहुन्छ? र यसमा श्रीकृष्णले भन्नुभयो कि अर्जुन, निष्काम कर्म मार्ग राम्रो लागोस् वा ज्ञान मार्ग, दुवै दृष्टिबाट कर्म त गर्नै पर्दछ। तपाईँको राम्रो ढङ्गले उपासना गर्दछ र अर्को जो तपाईँको शरण नलिएर स्वतन्त्र रूपमा आफ्नै भरमा त्यही अक्षर अव्यक्त स्वरूपको उपासना गर्दछ, जसमा तपाईँ पनि स्थित हुनुहुन्छ। यी दुवै प्रकारको भक्तिहरूमा बढी उत्तम योग व्यक्तको हो। यसमा योगेश्वर श्रीकृष्णले भन्नुभयो, मया वेश्य मनोयमा नित्ययुक्त उपासते श्रद्धया प्रयोपितास्ते मे युक्तत्मा मता।
अर्जुन ममा ए मन अग्राग्र गरेर एकाग्र बनेर निरन्तर मबाट संयुक्त भएको जो भक्तजनहरू परमसित सम्बन्ध राख्ने श्रेष्ठ श्रद्धाले युक्त भएर मलाई भज्दछन् उनीहरू मलाई योगीहरूमा पनि अति उत्तम योगी मान्ने हुन्छन्। ये तोच्छेर्म निर्देशमेक्त पर्युपासते सर्वत्र गमचिन्ते च कुटस्थमचल ध्रुवम् सन्निये मयगिन्द्रिय ग्राम सर्वत्र समबुद्धये ते प्राप्नुवन्ति मामेव सर्वभूत हितरता। जो पुरुष इन्द्रियहरूको समुदायलाई राम्ररी संयमित गरेर मन र बुद्धिको चिन्तनबाट अत्यन्त पर सर्वव्यापी अकथनीय स्वरूप एकैसिक रस रहने नित्य अचल अव्यक्त आकार रहित अविनाशी ब्रह्माको उपासना गर्दछ। सम्पूर्ण भूतहरूको हितमा लागेका र सबै समान भाववाला त्यो योगी पनि मलाई नै प्राप्त गर्दछ। ब्रह्माको उपयुक्त विशेषण मबाट भिन्न छैन, तर ब्रह्मा कलेशोऽधिकतरस्तेषाम् व्यक्ता सक्तचेतसाम् अव्यक्ता हि कति दुर्खदेह बधिर्भावयते। यी अव्यक्त परमात्मामा आसक्त भएको चित्तवाला पुरुषहरूलाई साधनामा क्लेश विशेष छ, किनकि देहाभिमानीहरूबाट अव्यक्त विषय गति दुःखपूर्वक प्राप्त गरिन्छ। जबसम्म शरीरको भान छ तबसम्म अव्यक्तको प्राप्ति दुष्कर छ। योगेश्वर श्रीकृष्ण सद्गुरु हुनुहुन्थ्यो, अव्यक्त परमात्मा मनमा व्यक्त थियो। उहाँ भन्नुहुन्छ कि महापुरुषको शरण नलिएर जो साधक आफ्नो शक्तिलाई सम्झँदै अगाडि बढ्छ कि म यस अवस्थामा छु, अगाडि त्यस अवस्थामा जानेछु, म आफ्नो अव्यक्त शरीरलाई प्राप्त गर्नेछु, त्यो मेरो रूप हुनेछ, म त्यही हुँ। यस प्रकार सोच्दै प्राप्तिको प्रतीक्षा नगरेर आफ्नो साधना पथमा लागि मात्र रहनु। अथैत दप्पेशयुक्ति कर्तुमदोगमाश्रित सर्व कर्मफल त्याग तत्कुरु यतात्मवानम्। यदि त यसलाई पनि गर्नमा असमर्थ छौ भने सम्पूर्ण कर्मको फललाई त्यागेर अर्थात् लाभ हानिको चिन्ता छोडेर मधोको आश्रित भएर अर्थात् समर्पणको साथ आत्मावान महापुरुषको शरणमा जाऊ।
उहाँबाट प्रेरित भएर कर्मसूत हुन थाल्छ। समर्पणको साथ कर्मफलको त्यागको महत्त्व बताउँदै कृष्ण भन्नुहुन्छ, श्रेयो हि ज्ञानमभ्यासा जाना ध्यान विशेषते ध्यानात् कर्मफलत्यागस्तज्ञात् शान्तिरणतरम्। मात्र चित्तलाई रोक्ने अभ्यासभन्दा ज्ञान मार्गले कर्ममा प्रवृत्त हुनु श्रेष्ठ हो। ज्ञान माध्यमले कर्मलाई कार्यरूप दिनुभन्दा ध्यान श्रेष्ठ हो, किनकि ध्यानमा इष्ट रहन्छ र ध्यानभन्दा पनि सम्पूर्ण कर्महरूको फल त्याग श्रेष्ठ हो, किनकि इष्टप्रति समर्पणको साथै योगमा दृष्टि राख्दै कर्मफलको त्याग गर्नाले त्यसको योगक्षेमको जिम्मेवारी इष्टको हुन्छ। त्यसैले यस त्यागबाट यो तत्काल परम शान्ति प्राप्त गर्दछ। अहिलेसम्म योगेश्वर कृष्णले भन्नुभयो कि अव्यक्तको उपासना गर्नेवाला ज्ञानमार्गी भन्दा समर्पणको साथ कर्म गर्नेवाला निष्काम कर्मयोगी श्रेष्ठ हुन्। दुवै एउटै कर्म गर्दछन्, तर ज्ञानमार्गीको पदमा व्यवधान बढी छ। त्यसको लाभ हानिको जिम्मेवारी त्यसमै रहन्छ, जबकि समर्पित व्यक्तिको जिम्मेवारी महापुरुषमा हुन्छ। त्यसैले यो कर्म फल त्यागद्वारा चाँडै नै शान्तिलाई प्राप्त गर्दछ। अब शान्ति प्राप्त पुरुषको लक्षण बताउनुहुन्छ। अदेष्टा सर्वभूतानां मैत्र करुणये च निर्ममो निरहङ्कार समदुःख सुख क्षमे। यस प्रकार शान्तिलाई प्राप्त भएको जो पुरुष बुधहरूमा देशभाव रहित, सबैको प्रेमी र हेतुरहित दयालु छ र जो ममत्वले रहित, अहङ्कार रहित, सुख दुःखको प्राप्तिमा सम तथा क्षमावान छ। सन्तुष्ट सततयोगी यतात्म दृढ निश्चय मये प्रीत मनोबुद्धियो मदत्त समे प्रिय। जो निरन्तर योगको पराकाष्ठासँग संयुक्त छ, लाभ तथा हानिमा सन्तुष्ट छ, मन तथा इन्द्रियहरूसित शरीरलाई आफ्नो वशमा गरिरहेको छ, दृढ निश्चयवाला छ, त्यो ममा अर्पित मन बुद्धिवाला मेरो भक्त मलाई च मित्रे च तथा मानापमानयो शीतोष्ण सुख दुःखेषु समसर्ग विवर्जित। जो पुरुष शत्रु र मित्रमा मान तथा अपमानमा सम छ, जसको अन्तस्करणको वृत्तिहरू सर्वथा शान्त छ, जो जाडो गर्मी सुख दुःख आदि द्वन्द्वमा सम र आसक्ति रहेछ, तथा तुल्ये निन्दा स्तुतिमन्यु सन्तुष्ट येन केनचित् अनिकेत स्थिरमत्रि भक्तिमान मे प्रियो नरम।
जो निन्दा तथा स्थितिलाई सम्मान ठान्दछ, मननशीलताको चरम सीमामा पुगेर जसको मनसहित इन्द्रियहरू शान्त भइसकेका छन्, कुनै पनि प्रकारले पनि शरीर निर्वाह हुनुमा सधैँ सन्तुष्टि छ, जो आफ्नो निवास स्थानमा ममताबाट रहेछ र भक्तिको पराकाष्ठमा पुगेको त्यो स्थिर बुद्धि पुरुष मलाई छ। ये तु धर्म्यामृतमिदयथोक्त पर्युपासते श्रद्धानमत परमा भक्ता स्थितिव मे प्रिया। जो मेरो परायण भएर हार्दिक श्रद्धायुक्त पुरुष यस उपयुक्त धर्ममय अमृतको राम्ररी सेवन गर्दछ, त्यो भक्त मेरो अति र प्रिय छ। यस अध्यायको निष्कर्ष के हो भने, गत अध्यायको अन्त्यमा योगेश्वर श्रीकृष्णले भन्नुभएको थियो कि अर्जुन, तिमी बाहेक न कसैले पाएको छ न कसैले पाउने नै छ, तिमी त मभित्र प्रवेश पाउन सकेका छौ, अर्थात् परमात्मा यस्तो सत्ता हो जसलाई पाउन सकिन्छ। त्यसकारण अर्जुन, तिमी मेरा भक्त बन। अर्जुनले यस अध्यायमा प्रश्न गरेका छन् कि यी दुवैमा उत्तम योगवेत्ता के हो? योगेश्वरले बताउनु भएको छ, दुवैले मलाई नै प्राप्त गर्छन्, किनकि म अव्यक्त स्वरूप हुँ। तर जो इन्द्रियहरूलाई वशमा राखेर मनलाई सबैतिर समेटेर अव्यक्त परमात्मामा आसक्त छन्, तिनको पदमा क्लेश बढी छ। जबसम्म शरीरको अध्यास छ तबसम्म अव्यक्त स्वरूपको प्राप्ति दुःखपूर्ण छ, किनकि अव्यक्त स्वरूप त चित्तको निरोध र विलयकालमा प्राप्त हुनेछ। त्यसभन्दा पूर्व उसको शरीर नै बीचमा बाधक बन्न जान्छ। मै हुँ मलाई पाउनु छ भन्दा भन्दै आफ्नोतिर नै फर्किहाल्छ। उसले लर्खराउने बढी सम्भावना हुन्छ। त अर्जुन, तिमी सम्पूर्ण कर्महरू ममा समर्पण गर। अनन्य व्यक्तिले र भक्तिले मेरो चिन्ता